Most probably Monday. त्यहाँको जति जना दिल्लीको टिम छ हैन उहाँहरूसँग बसेर कोकोला निम्ताउने अनि लोकेशन द उते किनभने मेन चाहिँ यो के हो भन्दाखेरि चाहिँ हाम्रो जति गठबन्धनको दलहरू छ हैन अनि हामीले जुन चाहिँ अनि नन पोलिटिकल व्यक्तिहरू संस्थाहरूलाई पनि हामी इन्भल्भ गर्दैछौँ होइन यस्तो संस्थामा मैले अस्ति नै भने हाम्रो सेड्युल कास्टको पनि सौभाग्य हुनुपर्छ किनभने पहिला पनि उहाँहरूको कतिवटा मनमेटाउ भएको थियो यस्तो भागोक पनि यसमा सामेल हुन्छ तर यो सबै अरेन्ज गर्नु म गएको यो होइन कि दिल्लीमा निम्तायो मलाई कुन चाहिँ मन्त्रीले निम्तायो अनि म त्यसमा गएको होइन म त्यो अरेन्ज गरेर सबैजना त्यहाँ आउँछ हामी हाम्रो ठुलो मिटिङ हामी इन्टर्नल मिटिङ गर्छ त्यहाँदेखि उता होइन होम मिनिस्टरसँग हुन्छ कि डेप्युटी होम मिनिस्टरसँग हुन्छ कि सेक्रेटरी लेभलमा चाहिँ यो सबैजनालाई त हामीले लानु सक्दैन किनभने यो ठुलो ग्रुप हुन्छ होला 50-60 जनाको ग्रुप हुन्छ कि 30-40 जनाको हुन्छ होला त्यहाँबाट हाम्रो रिप्रेजेन्टेटिभ्सहरू चाहिँ मन्त्रीहरू को कोलाई भेट्नु सानो टिम चाहिँ तर बिगर चाहिँ हामीले एउटा दिल्लीमा चाहिँ यो मनसुन सेसनमा होइन यो आइवास होइन धेरैले भन्दैछ यो आइवास भन्दैछ तर यो चाहिँ हाम्रो अब पहल अब हामीलाई लाग्छ अब यो 2 वर्ष 2.5 वर्षमा राजु भाइको समयमा होइन कोभिडले गर्दा केले गर्दाखेरि होइन हामीले यो पहल सिरियसली उठाउने त्यो समय पनि थिएन सेवामा थियो कोरोना दिल्लीमा थियो दाजीमा थियो आज चाहिँ के समय लाग्दैछ भन्दाखेरि चाहिँ अब चाहिँ समय आयो जहाँ चाहिँ हामीले दबाउ म भन्दिनँ होइन डायलग कन्टिन्युसली होइन यो स्टार्ट गर्ने समय आएको छ भनेर सो म चाहिँ के यो पहलको लागि अरेन्जमेन्टको लागि गएको दिल्लीमा यो तपाईँहरूको अल पार्टी मिटिङ चाहिँ कहिले राख्ने र कहिले गर्ने त्यो त्यही त त्यहाँको के हो किनभने हेर्नुहोस् है यहाँबाट जब मान्छेहरू जान्छ हाम्रो डेलिगेसन जान्छ होइन हाम्रो जुन चाहिँ हाम्रो गठबन्धन अनि यो जुन चाहिँ हामीले यो क्रिएटिभ अनि यो अल इन्क्लुसिभ प्लेटफर्म बनाउँदैछ नि त होइन सो यो बनाउनुको लागि अब यहाँको हाम्रो आरबी सर यस्तो सिनियर मान्छे अब दिल्ली जाँदाखेरि होइन त्यति बेला होम मिनिस्टरसँगै भेट्ने समय आयो भने होइन त्यो अरेन्ज गर्नु पऱ्यो नि त सो अपोइन्टमेन्ट्स कहिले हुन्छ हुँदैन होइन अनि म यो पनि भन्दिनँ अपोइन्टमेन्ट्स भइसक्यो हुन्छ पनि भनेको होइन मैले बुझ्नु भयो म त्यहाँ गएर यो कोअर्डिनेट गरेर यहाँ सुन्नुहोस् न यो कोअर्डिनेट गरेर हाम्रो पहल चाहिँ छ मनसुन सेसन विदिन हामीले यो गर्यो होइन अनि त्यहाँ गएर एउटा टाइम टेबल अब राजु हाम्रो टिम छ नि त अब राजु भाइ पनि छ मुनिष दाजुहरू छ महेन्द्र दाजुलाई पनि भेट्नु अहिले उहाँलाई भेटौँ भन्दा उहाँ अहिले साउथ इन्डियामा हुनुहुन्छ गरेर चाहिँ एउटा अरेन्जमेन्ट गरेर चाहिँ होइन अब शक्ति साहब पनि हुनुहुन्छ सबैलाई जो जो छ हामी को कोलाई बोलाउने के गर्ने भनेर चाहिँ त्यो समय यो तारिक चाहिँ म आज तोक्नु सक्दिनँ मेरो इनएबिलिटी चाहिँ म त्यहाँ दिल्ली पुगेर मात्रै यो अरेन्ज गरेर मात्रै कुरा आउँछ नि त सो डेट पनि फिक्स छैन मिटिङको टाइम पनि फिक्स छैन होइन म गएर त्यो कोअर्डिनेट अब स्टार्ट गर्नुपर्छ अनि यस्तो खाले मिटिङ दाजु एभ्री मन्थ हुनुपर्छ एभ्री मन्थ आइदर दिल्ली आइदर दार्जिलिङ होइन यो खाले हाम्रो जुन चाहिँ सोचाइ छ होइन हामीले कलकत्तामा पनि यस्तो हामीले एउटा कलकत्तामा जुन चाहिँ हाम्रो इन्टेलिजेन्सिया छ नि होइन जो इन्टेलेक्चुअल बङ्गाली फ्रटर्निटी छ उनीहरूसँग पनि कुरा गरेर हामीले डकुमेन्ट्री पनि बनाउँदैछौँ होइन बङ्गाली ल्याङ्ग्वेजमा होइन जुन चाहिँ
a day in the life of a shramik mani euta chya shramik ko usko bhyan dekhin belka usko kosari din ule bitauncha are bengali singa hami against ma haina ni hamro yo demand jun chai gorkhaland separate state political autonomy haina jun chai cha hamro yaha ke situation cha tyo chai उजारण गर्नु पर्यो त्यो खुलास्ता गर्नु पर्यो सो त्यो खाले पनि हामी गर्दै सो इन इभन लेटर अन हैन हाम्रो प्लान छ दैट वी हैव टु हैव कलकत्तामा पनि कुरा बुझ्नु हैन एउटा हेल्दी डिस्कशन विथ पीपल फ्रॉम बंगाल आल्सो हाम्रो माग चाहिँ के हो सेमिनार टाइपको हैन सेमिनार टाइपको सो तर यो सबै चाहिँ फाइनलाइज भएको छ नि यो जस्ट आइडिया रफ स्केच मात्र भइराछ सुन्नुस् न भाइ सो दिल्ली गुजान्छु हैन तर एउटा चीज चाहिँ हो अब समय आयो साढे दुई वर्ष तिन वर्ष छ अब राजु भाइको यति बेला हाम्रो कोसिस चाहिँ 100% हुनुपर्छ के न के फतेह गर्नुपर्छ समय नष्ट गर्नु हुँदैन सो दिल्लीमा तपाईँले मिटिङ गर्नुहुन्छ यो मिटिङ जिएनएलएफले बोलाएको हो या बिजेपीले होइन म त एउटा कोअर्डिनेटर मात्रै हो होइन बोलाउने बिजेपी संसदले बोलाउँछ कि के पो एउटा नन पोलिटिकल अर्गनाइजेसनले बोलाउँछ होइन जिएनएलएफले निम्तो जिएनएलएफ को दिल्लीमा को हो जिएनएलएफ अफकार छैन नि हाम्रो होइन तर हामीले चाहिँ के गर्नु खोज्दैछ भन्दा यो एउटा कोलाबोरेटिभ एक्सर्साइज सो निम्तो अध्यक्षबाट जान्दैन जस्तो तपाईँले यो अहिले दिल्लीमा अल पार्टी मिटिङ बोलाउने तयार गर्नुहुँदैछ यो त कसै न कसैले त बोलाउनु पर्यो हजुर अन्त त्यो चाहिँ कसले होइन सो त्यही बुझ्नु भएन अब तपाईँले के बुझ्नुहुन्छ हाम्रो यो कोलाबोरेटिभ एफर्ट हो जिएनएलएफले बोलाएर त दिल्लीमा त जिएनएलएफले बोलाउनु हाम्रो अध्यक्षले बोलाउनु हुँदैन हामीले त्यो त्यो श्रेय लगेको जस्तो भयो नि त हामी बाठे भएर अगाडि म त एउटा कोअर्डिनेटरको रूपमा बोलाएको अनि हाम्रो एमपी बिजेपीको एमपी राजु विष्टले नै बोलाउनुपर्छ माने मेन मान्छेहरू त उहाँहरू हुनुपर्छ म हामी त कोलाबोरेट कुरा बुझ्नु भएन अब भोलिको दिन राजु विष्टले बोलाउनु पर्यो त्यहाँ हाम्रो नन गभर्मेन्ट जसले चाहिँ एकता ल्याउनु सक्छ अब जिएनएलएफ भन्ने बित्तिकै पोलिटिकल भयो अब पोलिटिकलमा इगो हुन्छ तिनीहरूले बोलाउनु त किन जानु सो दिस इज कोलाबोरेटिभ अनि मेरो आग्रह छ होइन जो जोको निम्तो आउँछ तपाईँहरूले यो जातिको निम्ति जिएनएलएफको इस्यु होइन जिएनएलएफले श्रेय पाउनुपर्छ भन्ने छैन होइन मदन तामाङ म घरिघरि भन्छु उहाँले के भन्थ्यो भन्दा एउटा कोलाबोरेटिभ के भन्थ्यो एउटा माने कोलाबोरेटिभ लिडरसिप हामी त्यसमा विश्वास गरेर अगाडि बढिरहेको छौँ सो म गएर चाहिँ एउटा कोअर्डिनेट गरेर त्यहाँदेखि राजु भाइको थ्रुबाट हुन्छ कि भागवतको एउटा मेलमिलाप भएको अहिले सो आजको दिनमा डेट फाइनलाइज भएको छैन आजको दिनमा यसलाई भेट्छ फाइनलाइज भएको छैन म त्यहाँ गएर हप्ता दस पन्ध्र दिनै बसेर कोअर्डिनेट गर्ने चाहिँ मेरो काम बुझ्नु पर्यो भन्नु पर्छ स्पष्ट जो हाम्रो दर्शकले चाहिँ बुझ्नु पर्यो यो जो वार्ता छ यो बैठक छ यो अल पार्टी मिटिङ छ यो चाहिँ संसदले नै बोलाउनु पर्ने हजुर बिजेपीले बोलाउँछ बिजेपीले चाहिँ बोलाउँछ हजुर बिजेपी सुन्नुहोस् न बिजेपीसँग आजको दिन तपाईँहरू एउटा गठबन्धन मित्र हुनुहुन्छ हजुर र हिजो मात्र पार्लियामेन्टमा संसद राजु विष्टले गोर्खाल्यान्डको आवाज उठाए र यो विषयमाथि धेरै चर्चा परिचर्चा भइरहेको छ र गोर्खाली पार्टीले हिजो तपाईँहरूमाथि पनि एउटा औली उठाएको छ 377 जो छ त्यो शून्य काल हो र यति बेला उठाएको कुनै महत्त्व हुँदैन भन्ने उहाँहरूको भनाइ छ तपाईँहरू यसलाई कस्तो नजरले हेर्नुहुन्छ हेर्नुहोस् है गोर्खा लिग कुन चाहिँ गोर्खा लिगले उठायो प्रतापज्यूले कि होइन यो तपाईँको एसपी शर्मा उनीहरू चाहिँ गोर्खा लिग भनेर कन्फर्म भएको छ होइन मैले तपाईँलाई सोधेको कन्फर्म भयो उनीहरू नै हो गोर्खा लिगको भन्छ उहाँले उहाँले यो सबै नेतृत्व जुनै सानसानो पार्टीको यसलाई आन्सर दिने म उत्यो छैन म मेरो पार्टीको तर्फबाट राजु भाइलाई धन्यवाद दिन्छु हेर्नुहोस् है राजु भाइ इज एमपी कहाँको एमपी हो दार्जिलिङको होइन दार्जिलिङमा के पनि आउँछ उसको कन्स्टिट्युएन्सीमा के आउँछ दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक त आयो त्यहाँदेखि के आउँछ सिलगढी के आउँछ भन्नुहोस् न तेराई त्यो चोपडा यो सिलगढी बागडोग्रा हेनतेन पपुलेसन त्यो एरियामा कसको ज्यादा छ कसको ज्यादा छ बङ्गालिज होइन राजु विष्टलाई दार्जिलिङको मात्रै
गोर्खा जातिको मात्रै कुरा गर्दाखेरि उहाँलाई तलतिर प्रेसर हुँदैन होला हुन्छ तर पनि निरन्तर वास्ता नगरेर एमपी त उहाँको क्षेत्र त यो टोटल गोर्खा बस्ने क्षेत्र मात्रै होइन नि त होइन सिलगढी क्षेत्र जहाँ चाहिँ अन्य जातिहरू बस्छ होइन तर उहाँले परवाही नगरेर यो उच्चारण जिरो आरमा गरोस् कि के बुलन्द त हुँदैछ नि त संसदमा पुरानो संसदहरूको त यहाँ आज पार्लियामेन्टमा के बोल्यो भन्दा म त नाचेको डान्स गरेको नक्साहरू मात्रै देख्दैछु भिडियोहरू पुरानो संसद आलु वाले ज्यू पुरानो कुरा गर्नु हुँदैन अब बितेको उद्देश्यहरूको तर आजको दिनमा राजु विष्टलाई हेन र तेन भनेर उहाँहरू यो जुन चाहिँ तपाईँले भन्दैछ नि यो एबिजिएल नम्बर 3 कि 4 भन्नुहुँदैछ नि उहाँले यसमा नि अलिकति विगतको अध्ययन गरेर होइन उहाँहरू चाहिँ किन चाहिँ यति टिएमसी ब्याक जस्तो देखिँदैछ जहाँ चाहिँ उहाँहरूको पूर्व अध्यक्ष मदन तामाङलाई दिनधारे हत्या गर्यो त्यो फाइल र त्यो केस होम डिपार्टमेन्ट अफ वेस्ट बेङ्गलकोमा छ त्यसमा चाहिँ फेरि मन चुप होइन मौन के देख्दैछ आम जनताले बुझ्नुपर्छ यस्तो कुतत्त्वहरूलाई बिचबिचमा जन्माउँछ होइन आजको दिनमा राजु विष्टलाई यस्तो भन्यो अरे ऊ त मणिपुरको उद्योगपति हो होइन आजको दिनमा उसलाई टाउको ज्यादा दुखायो भने दार्जिलिङको संसद हुनु त्यसै पनि अलिकति गम्भीर हो अलिकति ऊ त्यो उसले गोर्खा एउटा ऊ आफै पनि गोर्खा भनेर उसले आफ्नो शिरमा आफ्नो सोल्डर्समा रिस्पोन्सिबिलिटी गरे नकारात्मक मात्रै पोइजनस मात्रै पोजिटिभ कुरा गर्नुपर्छ जनतालाई भ्रममा हाल्नु हुँदैन भोलिको दिनमा मैले विगतको दिनमा दिएको त्यो भाइहरूले दिएको छैन होला दिल्लीमा गएर हाम्रो यहाँ लोकली क्षेत्रीय के पो एमपी सन अफ द सोइलहरूलाई होइन मन्त्रीको गेटभित्र पनि पस्नु दिएको हुँदैन आज त यो भाइकोमा एटलिस्ट प्रधानमन्त्रीको कान इयर छ होम मिनिस्टरको हामी दिल्ली जाँदाखेरि मिटिङहरू पहिला जाँदाखेरि एउटा मिटिङ गर्नु नै कति साह्रो पर्थ्यो यो भाइलाई यस्तो दुश्मन प्रकारले एउटा नकारात्मक प्रकारले मात्रै हेऱ्यो भने होइन यो भाइहरूले गर्दाखेरि दार्जिलिङको जनतालाई लस भयो भने दोषी चाहिँ यिनीहरू नै हुन्छ काम पनि गर्दैन मुख पनि बजाउँछ अरे तिमीहरूको प्रेसिडेन्टलाई दिनधारे हत्या गर्ने त्योपट्टि पनि लाग्नुपर्छ त्यसमा चाहिँ चुप त्यसमा चाहिँ पछाडि मिले अस्तिसम्म चाहिँ बिजेपीसँग विमल मिल्दाखेरि चाहिँ विमललाई भन्थ्यो विमल टिएमसीसँग मिल्ने बित्तिकै चाहिँ विमलको चाहिँ के पनि भनेको छैन एकदमै होसियार कुतत्वहरू भन्छु नि यिनीहरू पनि हो ठुल्ठुलो कुरा गरेर कहाँबाट जन्मिन्छ होइन जनताले चाहिँ यस्तो मान्छेहरूसँग चाहिँ एकदमै अध्ययन गरेर होसियार गरेर गर्नुपर्छ यस्तो अल द टाइम अरे राम्रो कुरा गर्यो भने राम्रो भन्नुपर्छ जिरो आरमा गरे के गरे अरे यत्रो साल एमपीहरू कति आयो हरेक सदनको उद्देश्यमा दार्जिलिङको विषयहरूमा हाम्रो उच्चारण हुँदैछ आज मैले एउटा चिठी लेखेँ नेपाल भन्दाखेरि गोर्खा जाति इन्डियन गोर्खाहरूलाई आर्मीमा भर्ती दिनुपर्छ किनभने हामी इन्डियन गोर्खाजहरू वी आर लोयल टु इन्डिया भोलिको दिन हामी भन्नु सक्दैनौँ चाइना नेपाल आज जियो पोलिटिकल के हुँदैछ त्यहाँ भोलिको दिन हामीलाई सोल्जर्सहरू पनि गोर्खा रेजिमेन्ट इन्डियन स्यान्छ भनेर एउटा चिठी मैले आज लेखेँ होम डिफेन्स मिनिस्टरलाई उहाँले भेट्ने प्रयास गर्दैछ यो सबैमा अरे हाम्रो काम धेरै हुँदैछ अस्ति भर्खर डिफेन्स मिनिस्ट्रीबाट के आयो भन्दाखेरि मिनिमम क्लास 12 पास गरेको हुनुपर्छ भनेर अनि हामीले भने हाम्रो भाइहरू यहाँको उत्योहरू त्यस्तो पढा लेखा हुँदैन छुट दिनुपर्छ भनेर उहाँले डिफेन्स मिनिस्ट्रीलाई गएर हाम्रो गोर्खा जातिलाई छुट दिइरहेको छ अरे काम हुँदैछ नि सबै चिज चाहिँ अगाडि आएर तपाईँहरूले त्यो तिनवटा कन्सन्ट्रेटर पाएर यता र यता दिनु त्यसलाई चाहिँ ठुलो उत्यो बनाएर हुँदैन होइन हामी हाम्रो काम गर्छौँ भन्छ नि हात्ती हिँडिरहन्छ कुकुर भुकिरहन्छ त्यही हो मेनली कुरो 2014 पनि प्रधानमन्त्रीले
दार्जिलिङको विषय लिएर त्यो नामै लिएको थियो कतिवटा जात पुष्टिको उनीहरूलाई म जनजातिमा हाल्छु भनेर अनि त्यसपछि यो 19 को चुनावमा भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्र पनि उल्लेख गरेका छन् यो जनजातिको विषय तर गत केही दिन अघि मात्र एउटा आसाम राज्य जो चाहिँ आसाममा बिजेपीको सरकार छ त्यहाँ ती गोर्खाहरूलाई जनजातिमा हाल्नुपर्छ भन्ने विषय लिएर एउटा रेजुलेसन पास गरेर पठाएको छैन भन्ने एउटा खुलासा भएको छ र यसलाई तपाईँहरूले बिजेपी गोर्खाहरूको मागप्रति कति गम्भीर छ जस्तो लाग्छ होइन गम्भीर छ होइन गम्भीर छ यो अर्काले भ्रम फैलाउनु हुँदैन होइन पर्मनेन्ट पोलिटिकल सल्युसन होइन आजको दिनमा जुन चाहिँ हामीले यो त पार्लियामेन्टमा जवाफै दिएको होइन जुन चाहिँ हामीले नामकरण गरेको थियो नि अनि पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भनेर 1 पोइन्ट एजेन्डा भनेर गएर जुन चाहिँ यो भाइहरूले भन्छ अन्य नेताहरूले भन्छ होइन होइन उहाँहरूले सोध्छ उहाँहरूको दबाउले चाहिँ हामी दिल्लीमा मिटिङ गर्दैछ उहाँहरूले आफैलाई धेरै ठुलो ठान्नु हुँदो रहेछ क्या आजसम्म जवाब दिएको छैन म उहाँहरूको निम्ति आज मात्रै बोल्छु त्यहाँदेखि उपरान्त म उहाँहरूलाई इग्नोर पनि गर्छु होइन यो जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हामीले 2019 एउटा डिप्लोमेटिक किनभने यसमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि छ यसमा युनियन टेरिटरी पनि छ होइन स्पेसल स्टेटस 244A पनि छ यहाँ सबै छ सिक्स सेड्युल पनि छ पक्का हो होइन दिस इज अ डिप्लोमेटिक हो त्यो आजको दिनमा हेर्नुहोस् त ममता ब्यानर्जी ज्यू जस्तो चिफ मिनिस्टरले पनि म पर्मनेन्ट पोलिटिकल सल्युसन म गरिदिन्छु भन्दैछ हेर्नुहोस् है गोर्खाल्यान्ड भनेको भए 1 पोइन्ट उनीहरूको जस्तो सोचाइ भएर हामी गोर्खाल्यान्ड भनेर ममता ब्यानर्जीले म गोर्खाल्यान्ड दिन्छु भन्थ्यो आजको दिनमा बिजेपीले यहाँ सुन्नुहोस् न बिजेपीले पनि आजको दिनमा पर्मनेन्ट पोलिटिकल जो चाहिँ बङ्गालमा सत्तामा आउनु खोज्दै थियो होइन आजको दिन होइन यो यसमा मैले रिप्लाई गरिसकेको छु अरुणाचलमा भयो किन चाहिँ अरुणाचलमा भयो यहाँ चाहिँ किन भएन भन्दाखेरि अरुणाचलको इस्युजहरू डिफ्रेन्ट छ युनिक छ त्यहाँ इस्युज छैन त्यहाँ म्याक्सिमम् ट्राइबल थियो त्यहाँको जियो पोलिटिकल इस्युज अर्कै छ त्यहाँ परोस बोर्डर छैन होइन आजको दिनमा दार्जिलिङको इस्युजहरू डिफ्रेन्ट छ अनि यसमा स्लाइट कम्प्लिकेसन्सहरू छ अनि यो कम्प्लिकेसन चाहिँ म उहाँ भाइहरूलाई म भन्नु सक्दिनँ किनभने उहाँहरू तुरन्त गएर टिएमसीलाई भन्छ यो म ओपनली पनि भन्नु सक्दिनँ तर यसमा काम हुँदैछ अनि म यो पनि भन्छु हेर्नुहोस् दिने मान्छे बिजेपी हो उहाँहरूको सोच विचार के हो यो 2.5 वर्ष जुन चाहिँ राजुको बाँकी छ हामीले बुझिहाल्छ त 2.5 वर्षमा उहाँहरू इमान्दारपूर्वक छैन बुझिहाल्छ नि त हामी त विगतको नेताहरू जस्तो 12.5 वर्ष 15 वर्ष त वेस्ट गर्दैनौँ नि त हामी जिएनएलएफ पार्टी यो इस्युमा भएको 2.5 वर्ष हो जब प्रधानमन्त्रीले सिलगढीमा नाम उच्चारण गरेर 11 जातको नाम उच्चारण गरेर भनेको थियो त्यति बेला त हामी त्यहाँ त थिएन नि त त्यो गुटमा त थिएन नि त आजको दिनमा 2.5 वर्षमा अनि समय नष्ट हुनु हुँदैन अनि हामीले आफ्नो तरिकाले काम गरिरहेको छ होइन नेगेटिभ भन्ने मान्छेले नेगेटिभ भनिरहन्छ होइन पोजिटिभ सोच विचार उहाँहरूको के छैन होइन अरूले काम गरेकोमा चाहिँ कहाँ चाहिँ यति छिटो सदनमा बोल्यो 2 मिनटमा उसको आफ्नो सदन एउटा कोठाबाट फेरि एउटा भिडियो जारी गर्यो होइन चाहेको कुरा भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा 11 जात पुष्टिको कुरा उल्लेख गरेको छ हजुर तर भारतीय जनता पार्टीकै नै सरकार भएको आसाममा आसाम सरकारले आजसम्म पनि यो 11 जात गोष्ठी विषय लिएर प्रस्ताव पारित गरेर केन्द्र सरकारलाई पठाएको छैन भन्ने गत दिन पार्लियामेन्टमा यो जवाब सुन्न पाएँ मैले तपाईँसँग जान्नु चाहेको यो विगत 14 पनि प्रधानमन्त्री स्वयंले यो विषय लिएर नाम उच्चारण गरेका थिए र गत दिनको जो घटना जो तपाईँले पनि सुन्नुभयो र यो काहीँ न केही एउटा शङ्का पैदा हुँदैछ होइन यहाँ सुन्नुहोस् होइन यो सबै आसाम वेस्ट बेङ्गल होइन यसको अलिकति कम्प्लिकेसन्स छ कुरा बुझ्नुभयो भने यसमा काम हुँदैछ अनि एउटा चिज भन्छु तपाईँले भने बिजेपीलाई इमान्दारपूर्वक देखेको छ कि छैन होइन उहाँहरूको सङ्कल्प पत्रमा जे लेखेको छ
केको लागि लिएको 2019 को चुनावको लागि सरकार दिल्लीमा बनाउने चुनावको लागि संकल्प पत्रमा हालेको उहाँहरूले जे काम गर्दैछ यो टेन्योरमा गर्नु पर्यो बुझ्नु हुँदैछ अनि यो टेन्योरमा गरेन भने उहाँहरूको इमानदार हाम्रो जातिपट्टि खुलासा हुन्छ खुलासा हुन्छ त्यति बेला हामीले हाम्रो के बाटो अपनाउनु पर्छ त्यति बेला हामी बात गर्नुपर्छ होइन तर अरू जस्तो 12.5 वर्ष एमपीहरूलाई यहाँ नचाएको मात्रै हाम्रो एमपीले त काम गर्दैछ नि त हाम्रो एमपीले त काम गर्दैछ सो हामी उहाँसँग एउटा टिम मेम्बर भएर उहाँलाई किन प्रेसराइज उहाँलाई किन नराम्रो उहाँ हाम्रो टिम मेम्बर हो हामी मिलेर काम गर्दैछौँ होइन अनि उहाँ एउटा व्यक्ति हो राजु विष्ट त गभर्मेन्ट अफ इन्डिया होइन नि बिजेपी सरकार पनि राजु विष्ट त होइन नि हाम्रै टिम भएर गभर्मेन्टलाई कसरी चाहिँ एउटा डिप्लोमेसी खेल्ने भनेर हाम्रो काम हुँदैछ यसमा आम जनता धैर्य धारण अब हामीले दियो त भोट राजु विष्टलाई 19 हामीले दियो भोट अब चाहिँ अरूले भन्दाखेरि चाहिँ राजु विष्टलाई रिजाइन गर्नु भन्नु पिक्चर नतुरेर आधी बिचमै निक्लेर आउनु टिकट त किनिसक्यो नि त अब हेरौँ न लास्टमा हिरोले दुश्मनलाई मार्छ कि मार्दैन अरू जस्तो हामी बिचमा ए हिरोले धुलाइ खायो अब त नहुने रहेछ भनेर निक्लिनु होइन समय धैर्य धारण यत्रो पर्ख्यो हामी इमान्दारपूर्वक कुनै ललिपप यिनीहरू हेर्नुहोस् न टक्कै हेर्नुहोस् है यता साइड के छ जिटिए कसरी चुनाउ लडौँ क्लियर छ यता साइड हामी जिटिए पनि नकार गरेको होइन चेयरम्यान हुनुभन्दा नकार गरेको एचएडिसी लैजा 10 करोड लाग्दा नकार गरेको हामी केपट्टि लागिरहेको छ जनताले बुझिरहेछ अनि यस्तो कुतत्वहरू बिचमा आएर तपाईँहरूले बुझ्नुपर्छ नेगेटिभ भन्ने मान्छेहरू मात्रै यस्तो रिस यो नेता यो भन्ने मान्छेहरू मात्रै नेगेटिभ भन्ने सल्युसन देऊ न सल्युसन उनीहरूको सल्युसन के थियो भन्दाखेरि एमएलएमा उठ्ने होइन अनि जसले जित्यो त्यहीसँग जो जिता हो सिकन्दर टिएनसीसँग पनि थियो तर मलाई शङ्का लाग्नु थालेको छ अहिले किन भन्दाखेरि पहिला विमल गुरुङलाई यति होचाउँथ्यो यति नराम्रो नराम्रो शब्द गर्थ्यो जब उहाँ बिजेपीसँग थियो आजको दिनमा होइन टिएनसी जोइन गर्ने बित्तिकै अहिले चाहिँ गोरा मुमुलाई देखेको छ निरज जिम्बालाई देखेको छ होइन अनि उहाँ हामीलाई होचाउने काम हुँदैछ तपाईँहरू तपाईँको कर्तव्य गर्नुहोस् हामी हाम्रो गर्छौँ हामी त के पनि भन्छौँ भन्दाखेरि मदन तामाङले न्याय पाउनुपर्छ त्यसको लागि हाम्रो त्याग बलिदान पैसा रुपियाँ के चाहिन्छ भने पनि हामी त अघि बढ्छौँ होइन यति नै भन्दै धन्यवाद